प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल सुरु। दलीय आधारमा बजेटमा 2 दर्जन भन्दा बढी सांसदले भाग लिँदै चालु आर्थिक वर्षको बजेट वितरणमुखी भएकाले यसले कुनै प्रतिफल नदिने पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। कार्यकर्तालाई सोझै रकम बाँड्ने गरी कार्यक्रमहरू राखिएको आरोप। अर्थमन्त्री प्रसमान पुनले बजेट निर्माणमा कुनै सल्लाह सुझाव नलिएको भन्दै एमालेको असन्तुष्टि। बजेटमा केही कमजोरी र समस्या देखिएको पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। नेपाली कङ्ग्रेसद्वारा गृहमन्त्री रवि लामी छानेले पार्टीका नेताहरू लक्षित गर्दै दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीको जवाफ माग। गृहमन्त्री लामी छानेले लगाएका आरोपहरूको अपनत्व प्रधानमन्त्रीले लिनुपर्ने तर्क। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाद्वारा प्रसादबाट हुने जोखिम कम गर्न सरकारको ध्यान आकर्षण। बाढी पहिरोले इन्द्रावती र मेलम्ची क्षेत्रका बासिन्दाहरू प्रभावित भएको भनाई। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनु सिङ्गो नेपालमाथिको अपमान भएको राप्रपाका सांसद ज्ञानबहादुर साईको भनाई। क्रिकेटको आयोजना गरेको देशले भिसा नदिएको विषयमा परराष्ट्र नीति के हो भन्दै प्रश्न।